तपाईले केपी ओलीको केपी ओली नजोडिएको भए यिनी विमानस्थलमा झर्ने बित्तिकै उनको न नाम छ न फोटो छ अनावश्यक रूपमा नयाँ पत्रिकालाई गाली गर्नुपर्ने कुनै कारण अथवा आक्रोश व्यक्त गर्नुपर्ने कुनै कारण थियो यो सामान्य मान्छेले पनि सजिलै अनुमान गर्न सक्ने ठाउँ हो तपाईले कुनै मान्छेले बदमाशी गर्छ भ्रष्टाचार गर्छ भने उसलाई ऊ मान्छेमा समातिकन त्यो पूजा गर्ने मन्दिरमा रहन्छ त धेरै पूर्वाग्रह पोख्नुभयो तथ्य र आधारभन्दा बाहिर गएर भन्छन् मान्छे तथ्य र आधार छोडिदिनुहोस् मैले बोलेका कुरा यो पुरा हुन्छ यति चाहिँ तपाईले यो कुरा पुरा हुन्छ भनेर तपाईले जुन अभिव्यक्ति हिजो दिनुभयो त्यो कृष्ण मोहराको विषयमा चाहिँ किन बोल्न सक्नु भनेर आम प्रश्न उठाइरहेछन् यसो हो चाहे कृष्ण मोहरा होस् अरू जोसुकै होस् यदि बदमासी गरेका छन् भने भ्रष्ट आचरण गरेका छन् भने भ्रष्टाचार गरेका छन् भने सुन तस्करीसँग जोडिएका छन् भने भुटानी शरणार्थीसँग जोडिएका छन् या गिरिबन्धु टी स्टेटसँग जोडिन्छ या अरू जो जो जोडिन्छ सबै मान्छेहरू जेलमा जान्छन् सुन प्रकरणमा मुसिएको भनेर त केपी ओलीको त कोही नाम आएको छैन तपाईँले अचानक तपाईँले केपी ओलीको केपी ओली नजोडिएको भए यिनी विमानस्थलमा झर्ने बित्तिकै उनको न नाम छ न फोटो छ अनावश्यक रूपमा नयाँ पत्रिकालाई गाली गर्नुपर्ने कुनै कारण अथवा आक्रोश व्यक्त गर्नुपर्ने कुनै कारण थियो यो सामान्य मान्छेले पनि सजिलै अनुमान गर्न सक्ने ठाउँ हो अनुसन्धान नगरिकन यसरी ठोक्का गरेर त भन्नु भएन नि त माधव कुँवर नेपालज्यूलाई अनुसन्धान हुँदाखेरि पनि कारवाहीको दायरामा ल्याउन सक्दैन सरकारले भने तपाईँ त बचाइराख्नु भएको छैन यसो होइन माधव नेपालको कुरा भनेको मैले फेरि पनि भन्छु अनुसन्धान गरेको छ ठिक गरेको छ कम्तीमा जनताले माधव नेपाललाई बालुवाटारसँग जोडिएको व्यक्ति हो भनेर भनिरहेको बेला अनुसन्धानपछि बालुवाटारमा अथवा यो जमिनमा माधव नेपाल कुनै पनि संलग्न कुरा जनताले बुझ्छ माधव नेपालले गरेको काम भनेको जुन डिपिआर थियो अथवा यो योजना थियो त्यसलाई सपोर्ट गर्ने गरी काम गर्नुभयो र जहाँसम्म प्रधानमन्त्री निवासको जमिन अथवा प्राङ्गणको कुरा छ बाहिर रहेको 22 रोप्ने जग्गालाई भित्र ल्याउने काम गर्नुभयो उहाँले कहाँ गल्ती गर्नुभयो त्यसपछि गुरु योजना अनुसार चक्रपट बनाउने काम गर्नुभयो तपाईँ आफ्नो नेताको बारेमा गल्ती त देख्नुहुन्न होइन थाहा छ त्यो सबै बुझेकै कुरा हो राजनीतिको कुरा तर प्रतिपक्ष दलको नेतामा यत्रो त्यो एउटा अभिव्यक्तिलाई लिएर दीपक मल्होत्राको विषयमा बोलेको अभिव्यक्तिलाई लिएर नयाँ पत्रिकाको विषयलाई लिएर बोलेको अभिव्यक्तिलाई लिएर यत्रो उत्तेजित हुनुपर्ने यत्रो चाहिँ आरोप लगाउनु पर्ने आरोप त उनी तपाईँहरू हेर्दै जानुहोस् न सुन काण्डमा पनि केपी ओली जोडिएका छन् गिरिबन्धु टी स्टेटमा पनि उनी जोडिएका छन् त्यसपछि भुटानी शरणार्थीको विषयमा पनि उनी जोडिएका छन् लगायतका सारा ठाउँमा उनी चाहिँ जोडिएका छन् प्रसङ्ग हुँदैछ राजनीतिक वृत्तमा चाहिँ चर्चा के छ भने अहिले माधव कुमार नेपाललाई ललिता निवास प्रकरणको विषयमा एमाले चाहिँ खेतो खन्यो त्यो कारणले गर्दाखेरिमा चाहिँ माधव नेपालले पनि अब चाहिँ भेटमडी चाहिँ अब नछोड्नुहोस् है हाम्रो त नेता तपाईँ हो तपाईँ बोल्नुहोस् ओलीका विरुद्ध होइन माधव नेपालसँग भेट नभएको मेरो धेरै दिन भइसकेको छ माधव नेपालको निर्देशनमा त भन्दैन त्यस्तो होइन मैले जे देख्छु मलाई जे लाग्छ त्यो बोल्ने हो त्यो भन्ने हो